Hello girls and boys, chapter classification of elements, topic modern periodic table. यो भिडियोमा हामी सबसेल्सको विषयमा कुरा गर्नेछौँ। अब सबसेल्सको विषयमा कुरा गर्नुभन्दा पहिला एटम र एटोमिक स्ट्रक्चरको विषयमा केही जानौँ। एटम इज द स्मलेस्ट पार्टिकल अफ द सब्सटेन्स है। एटोमिक स्ट्रक्चर, एटम इज मेड अप अफ सब एटोमिक पार्टिकल्स, प्रोटोन, न्यूट्रोन, इलेक्ट्रोन। अब यो मध्ये प्रोटोन पोजिटिभली चार्ज पार्टिकल भयो, न्यूट्रोन neutrally charged particle, no charge, electron negatively charged particle. Okay, so proton र neutron चाहिँ एटम को सेन्टर मा न्यूक्लियस मा हुन्छ भनेपछि न्यूक्लियस इज पोजिटिभली चार्ज। ओके, प्रोटोन र न्यूट्रोन चाहिँ न्यूक्लियस मा हुन्छ। अब इलेक्ट्रोनहरु नेगेटिभली चार्ज पार्टिकलहरु चाहिँ न्यूक्लियस को वरिपरि रिभल्भ भइराखेको हुन्छ, घुमिराखेको हुन्छ। अब यो रिभल्भ हुने एउटा डेफिनेट पाथ हुन्छ अथवा वे हुन्छ। त्यो पाथलाई चाहिँ हामी के भन्छौं? सेल भन्छौं, SHELL सेल अथवा अर्बिट भन्छौं। अनि एनर्जी लेभल पनि भनिन्छ है, सेल, अर्बिट, एनर्जी लेभल। यो के हो? त्यो डेफिनेट पाथवेको नामहरु हो, सेल, अर्बिट, एनर्जी लेभल है। सो सेल चाहिँ टोटल 7 सेल्स हुन सक्छ एउटा एटममा, रेन्जिङ फ्रम 1 to 7। कसैमा 1 हुन्छ, कसैमा 2 हुन्छ, डिपेन्डिङ अन द इलेक्ट्रोन नम्बर। ओके, सो एनीवे सेल्स हुन्छ, न्यूक्लियस को वरिपरि सेल्स हुन्छ। त्यो सेल्समा चाहिँ इलेक्ट्रोनहरु रिभल्भ भइराखेको हुन्छ है। यिनीहरु चाहिँ इलेक्ट्रोनहरु भयो, नेगेटिभली चार्ज पार्टिकल है। अब यो सेलहरुलाई नाम दिएको छ हैन, न्यूक्लियस को क्लोजेस्ट डिस्टेन्स को आधारमा। अब द फर्स्ट सेल क्लोजेस्ट टु द न्यूक्लियस को सेल को नाम चाहिँ के हो, त्यसपछि सेकेन्ड को L, त्यसपछि थर्ड को M अनि NOPQ। ओके, KLMNOPQ चाहिँ सेलहरुको नाम भयो। अब हामीलाई यहाँ 7 सेल्स छ अल टुगेदर। अब 7 मा 7 वटा चाहिँदैन अहिले हामीलाई। अहिले हामी चाहिँ KLMN मा फोकस गर्छौं। हामीलाई अहिले 4 सेल्स मेनली चाहिएको छ है। ओके, सो दिज आर द सेल्स। अब यो सेलहरुमा चाहिँ हाउ मेनी इलेक्ट्रोन्स क्यान फिट म्याक्सिमम नम्बर भन्ने एउटा चाहिँ डेफिनेट नम्बर हुन्छ। अनि त्यो चाहिँ हामीलाई 2n² रुल फलो गर्दाखेरि यो नम्बर पाइन्छ है। सो 2n² रुल अनुसार चाहिँ के सेलले म्याक्सिमम 2 इलेक्ट्रोन लिन्छ, सेकेन्ड सेलले म्याक्सिमम 8 इलेक्ट्रोन लिन्छ, थर्डले 18 लिन्छ, n ले 32 लिन्छ है। KLMN, k ले 2 लिने, l ले 8 लिने, m ले 18 लिने, n ले 32 लिने। KLMN 2 8 18 32, 2 8 18 18 32। यो नम्बरहरु तपाईहरुले एकदम बाइ हार्ट गर्नुपर्ने हुन्छ, फिंगर टिप्समा हुनुपर्छ यो नम्बर है। KLMN 2 8 18 32 रिपिट गरिराख्नुस्, याद हुन्छ। अब यो चाहिँ के भयो? सेलको विषयमा भयो। अब हामी अलिकति फर्दर अगाडि जान्छौं सब सेलको विषयमा पढ्नलाई। सब सेल्सलाई चाहिँ के भनिन्छ? अर्बिटल पनि भनिन्छ, ORBITALS अर्बिटल्स है। सेल भनेको अर्बिट, सब सेल्स भनेको अर्बिटल्स है, कन्फ्युज नहुनु होला। अब सब सेलको कन्सेप्ट चाहिँ के हो भनेदेखिलाई इच मेन सेल, KLMNR मेन सेल्स भयो। इच मेन सेल इज मेड अप अफ सब सेल्स भनेको हैन, कुनै पनि मेन सेल चाहिँ एउटा सलिड सिंगल हुँदैन, यो चाहिँ सब सेलले बनेको हुन्छ भन्ने कुरा हो यो। अनि सब सेलहरुलाई पनि नाम दिएको छ, त्यो नामहरु चाहिँ के हो? SPDF, दिज आर द नेम्स अफ सब सेल। ओके, फर एक्जाम्पल एन सेल हुन्छ नि, मेन सेल हैन, यो फोर्थ सेल। यो चाहिँ के भयो? यो चाहिँ दिस इज मेड अप अफ 4 सब सेल्स, SPDF, 4 सब सेलले बनेको छ भन्ने कुरा बुझ्यौ। अब यसै गरेर हरेक मेन सेलमा चाहिँ अल 4 सब सेल हुन्छ भन्ने पनि हैन, हामी यहाँबाट बुझ्न सक्छौं। M सेल, मेन सेल चाहिँ मेड अप अफ ओन्ली 3 सब सेल, SPD। त्यसै गरेर L मेन सेल चाहिँ मेड अप अफ 2 सब सेल, S and P। अनि फर्स्ट को K सेल चाहिँ इट हैज ओन्ली 1 सब सेल व्हिच इज S, राइट। अब यो चाहिँ सब सेलको विषयमा भयो। अब यो सब सेलहरुमा पनि हाउ मेनी म्याक्सिमम इलेक्ट्रोन्स क्यान फिट इन इच अफ देम भन्ने फेरि त्यो पनि एउटा डेफिनेट नम्बर छ। अब यो हैन कि एउटै सब सेलमा सबै इलेक्ट्रोनहरु त्यसमै फिल भएको हुन्छ भन्ने, त्यो हैन। उनीहरुको आफ्नो आफ्नो नम्बर हुन्छ। त्यो नम्बर चाहिँ के हो भने S ले म्याक्सिमम 2 इलेक्ट्रोन लिन्छ, P ले 6 इलेक्ट्रोन लिन्छ, D ले 10 इलेक्ट्रोन लिन्छ, F ले 14 इलेक्ट्रोन लिन्छ भन्ने हैन। SPDF 2 6 10 14
SPDF 261014 यो पनि तपाईहरुले कण्ठ गर्नुपर्ने हुन्छ कि रिपिट गरेको गर्नुस् यो याद हुन्छ एकदम बाइ हार्ट गरेर फिंगर टिप्समा हुनुपर्छ यो नम्बर SPDF 261014 राइट अब हामीले के बुझिराखेको छौं भने यो n मा चाहिँ म्याक्सिमम 32 इलेक्ट्रोन फिट हुन्छ भनेर हामीले बुझ्यौं हैन n चाहिँ म्याक्सिमम 32 इलेक्ट्रोन लिन सक्छ उले भनेर अब यो 32 इलेक्ट्रोनहरु सब सेलमा कसरी डिस्ट्रिब्युट भएको हुन्छ भन्दाखेरि तपाईले यो नम्बर हेर्नुस् अहिले s ले 2 लिन्छ p ले 6 लिन्छ d ले 10 लिन्छ f ले 14 लिन्छ अब यो सम निकाल्नुस् यो सबै इलेक्ट्रोनको 10 plus 14 24 24 plus 6 30 30 plus 2 32 भन्दा यो 32 इक्वल भयो हैन सो दिस वे इलेक्ट्रोन्स आर डिस्ट्रिब्युटेड इन द सब सेल भनेको अब त्यसै गरेर m ले चाहिँ म्याक्सिमम कति 18 इलेक्ट्रोन लिन्छ भनेर हामीले यहाँ माथि पढ्यौं हैन अब यो 18 इलेक्ट्रोनहरु सब सेलमा कसरी डिस्ट्रिब्युट भएको हुन्छ भन्दाखेरि s ले म्याक्सिमम 2 लिने हो p ले 6 लिने हो d ले 10 लिने हो अब यसको सम निकाल्नुस् तपाईले 10 plus 6 16 16 plus 2 18 ओके सो 18 आयो अब त्यसै गरेर l ले चाहिँ 8 इलेक्ट्रोन्स लिन्छ म्याक्सिमम भन्ने कुरा छ अब यो 8 इलेक्ट्रोनहरु यता कसरी डिस्ट्रिब्युट हुन्छ भन्दा s ले 2 लिन्छ p ले 6 लिन्छ अब 6 plus 2 8 भयो सिम्पल ओके अब k ले म्याक्सिमम 2 इलेक्ट्रोन लिन्छ भनेर माथि पढ्यौं हैन अब यो 2 चाहिँ सब सेलमा कसरी फिट हुन्छ भन्दा s ले 2 इलेक्ट्रोन्स लिन्छ ओके सो 2 चाहिँ यहाँ यसरी डिस्ट्रिब्युट भयो ओके सो दिस वे हरेक सब सेलमा कतिवटा इलेक्ट्रोन म्याक्सिमम फिट हुन्छ भन्ने कुरा हो हैन यो चाहिँ दिस इज अबाउट सब सेल सिम्पल एन्ड स्ट्रेट यहाँ भन्दा कम्प्लेक्सिटी गाह्रो कुराहरु केही पनि छैन ओके नाउ मोडर्न पिरियोडिक टेबलमा हामीले 4 ब्लक्स देखेको छौं SPDF ब्लक्स है यो ब्लक्सहरु चाहिँ दिस आर मेड अन द बेसिस अफ सब सेल अर द ऑर्बिटल्स किनभने SPDF त सब सेलको नाम भयो नि हो हैन S block elements यता लेफ्ट साइड को दुईटा कलम 1A ग्रुप 1A 2A elements alkali metals alkaline earth metals अब यसमा तपाईहरुले हेलियम पनि जोड्नु पर्ने हुन्छ है त है हेलियम पनि S block element हो ओके P block एलिमेन्टहरु चाहिँ यता राइट साइड को सब ग्रुप A हरु जस्तै 3A 4A 5A 6A 7A अनि ग्रुप 0 एलिमेन्ट एक्सेप्ट हेलियम ओके D block एलिमेन्टहरु चाहिँ सबै सब ग्रुप B को चाहिँ D block मा एन्टायर मिडल पार्ट बिचको पार्ट हैन 3B 4B 5B 6B 7B ग्रुप 8 को अल 3 कलम्स अनि 1B 2B यो सब ग्रुप B सबै D ब्लक मा बिचको भाग है त्यसपछि F ब्लक एलिमेन्ट्स चाहिँ मोडर्न पिरियोडिक टेबलको तलतिर एउटा सानो छुट्टै ब्लक हुन्छ सेपरेट ब्लक हुन्छ त्यो चाहिँ F ब्लक एलिमेन्ट्सहरु भयो राइट सो दिस आर द 4 ब्लक्स इन द पिरियोडिक टेबल अब यो के हुन्छ S ब्लक एलिमेन्ट्स भनेको चाहिँ लास्ट इलेक्ट्रोनहरु यो एलिमेन्ट्सहरुको लास्ट इलेक्ट्रोनहरु चाहिँ S सब सेलमा फिल हुन्छ भन्ने अर्थ हो यो एक्चुअली अनि P ब्लक को एलिमेन्ट्सहरु चाहिँ उनीहरुको लास्ट इलेक्ट्रोनहरु चाहिँ P सब सेलमा इलेक्ट्रोन फिल भइराखेको हुन्छ भनेको D ब्लक को एलिमेन्टहरु त्यस्तै लास्ट इलेक्ट्रोनहरु जुन चाहिँ हुन्छ त्यो चाहिँ D सब सेलमा फिल हुन्छ भन्ने F को लास्ट इलेक्ट्रोनहरु F सब सेलमा फिल भइराखेको हुन्छ भन्ने हो ओके Now after this we'll move on to next point त्यो चाहिँ अफबाउ प्रिन्सिपल भयो यो अफबाउ प्रिन्सिपल चाहिँ के को विषयमा हो भने इलेक्ट्रोनिक कन्फिगरेसन को विषयमा अब इलेक्ट्रोनिक कन्फिगरेसन भनेको चाहिँ सिस्टमैटिक डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन्स इन डिफरेन्ट एनर्जी लेभल्स भनेको इलेक्ट्रोनहरु चाहिँ डिफरेन्ट अर्बिटल्स मा कसरी डिस्ट्रिब्युट भएको हुन्छ भन्ने कुरा चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन भन्छ यसलाई हैन अब अफबाउ प्रिन्सिपलले चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन को विषयमा हामीलाई मोर अन्डरस्ट्यान्डिङ दिन्छ हैन अफबाउ प्रिन्सिपलले चाहिँ के भन्छ भने के दिन्छ भने द अर्डर अफ फिलिङ इलेक्ट्रोन इन द अर्बिटल्स इलेक्ट्रोनहरु फिल हुने क्रम के हो त अर्बिटल्समा भनेर अफबाउ प्रिन्सिपलबाट हामी बुझ्न सक्छौं ओके अफबाउ भनेको बिल्डिङ अप भनेको के कसरी फिल हुँदै जान्छ भन्ने अब अफबाउ प्रिन्सिपल अनुसार चाहिँ के भन्छ भने लोवर एनर्जी लेभलहरु चाहिँ पहिला फिल हुन्छ त्यसपछि हायर एनर्जी लेभलहरु इलेक्ट्रोनले फिल गर्छ भनेपछि लोवर एनर्जी लेभल टु हायर एनर्जी लेभल इलेक्ट्रोनहरु फिल हुन्छ भनेको इन्क्रिजिङ अर्डरमा राइट ओके सो के चाहिँ उसो भयो लोवेस्ट एनर्जी लेभल भयो किनभने यो क्लोजेस्ट टु द न्यूक्लियस भयो अब सेकेन्डमा L भयो थर्डमा M भयो फोर्थमा N भयो अनि त्यसरी यो एनर्जी लेभल बढ्दै जाने हो ओके सो अब अफबाउ प्रिन्सिपल को बेसिसमा चाहिँ हामीले के भन्न सक्छौं भने इलेक्ट्रोनहरु अब K को सब सेलमा
पहिला फिल हुन्छ भन्ने होइन। ओके, यसले चाहिँ म्याक्सिमम 2 इलेक्ट्रोन लिन्छ नि होइन, 1s2 गर्नु पर्यो, 2 इलेक्ट्रोन उसले लियो। अब त्यसपछि उसले 1s2 कम्प्लिट भइसकेपछि अब इलेक्ट्रोनहरू 2sमा जान्छ, सेकेन्ड सेलको s अर्बिटलमा होइन, 2s2 भयो। अब त्यसपछि p अर्बिटलमा जान्छ, 2p6 भयो होइन। त्यसपछि थर्ड सेलको sमा जान्छ, 3s2, यसले चाहिँ जहिले पनि 2 लिन्छ होइन। अनि m सेलको 3p मा जान्छ, 3p6 भयो। ओके, सो दिस इज द अर्डर है, 1s2, 2s2, 2p6, 3s2, 3p6 राइट। अब यहाँसम्म चाहिँ यो कन्टिन्युसली आयो, प्रब्लम भएन है। अब यो 3p6 पछाडि चाहिँ अलिकति यो जिगज्याग हुन्छ क्या, यो जिगज्याग हुँदाखेरि चाहिँ अब यसको अर्डर के होला, अब यो जिगज्याग हुँदाखेरि भन्ने चाहिँ तपाईँहरूले यो फिगरबाट चाहिँ हेर्न सक्नुहुन्छ है। ओके, यो फिगरले चाहिँ हामीलाई के दिन्छ भने इलेक्ट्रोन फिल हुने हाम्रो यो अर्डर, ओके, इलेक्ट्रोन फिल हुने अर्डर दिन्छ राइट। अब के छ भने यो फिगर अब याद गर्न तपाईँहरूलाई अलिक कम्प्लिकेसन हुन्छ भने, गाह्रो लाग्छ भने त्यो एउटा ट्रिक छ, म तपाईँहरूलाई यहाँ भन्छु है। यो यसरी गर्नुहोस्, यो सर्टकट एकदमै सर्टकट हो यो। स्कुल स्कुल लेख्नुहोस् है, डबल ल, स्कुल स्कुल लेख्नुहोस् होइन। त्यसपछि प्राइमेरी स्कुल लेख्नुहोस्, डबल, प्राइमेरी स्कुल पनि होइन। अनि डिस्ट्रिक्ट प्राइमेरी स्कुल लेख्नुहोस् यहाँनिर होइन, फेरि के लेख्नुहोस्, डिस्ट्रिक्ट प्राइमेरी स्कुल डबल लेख्नुहोस्। त्यसपछि फार डिस्ट्रिक्ट प्राइमेरी स्कुल, एफ, फार डिस्ट्रिक्ट प्राइमेरी स्कुल, एन्ड अगेन फार डिस्ट्रिक्ट प्राइमेरी स्कुल लेख्नुहोस्। अब नम्बरिङ गर्नुहोस् है यसलाई, यसलाई नम्बरिङ 1 बाट सुरु गर्नुपर्छ, 1s, 2s, 3s, 4s, 5s, अब यो गर्दै लानुहोस्, अब यो अर्डर बिगार्नु हुँदैन। अब 2 लाई नम्बरिङ गर्नुहोस्, 2 लाई नम्बरिङ गर्दा p लाई नम्बरिङ गर्नुहोस्, p लाई नम्बरिङ गर्दा 2 बाट सुरु हुनुपर्छ है, किनभने फर्स्ट सेलमा त p छैन नि त होइन। सो 2p, 3p, 4p, 5p, अब त्यसो गरेर तलसम्म लग्नुहोस् है। अब त्यसपछि d बाट आउँछ, d लाई गर्दाखेरि 3 बाट सुरु हुनुपर्छ, किनभने d सब सेल त फर्स्ट र सेकेन्डमा त छैन नि त होइन। सो 3d, 4d, यहाँ छ 4d, यहाँ छ है, 3d, 4d, 5d, 6d गर्दै लानुहोस् है। अनि त्यसै गरेर f लाई नम्बरिङ गर्दा 4 बाट सुरु गर्नुपर्ने भयो, 4f, किनभने f सब सेल त 1 2 फर्स्ट 3 सब सेलमा त छैन, यो त फोर्थ सेलमा मात्रै छ, त्यो कारणले f लाई चाहिँ 4 बाट सुरु गर्नुपर्ने हुन्छ होइन, 4f, 5f है, सबैलाई नम्बरिङ गर्नुहोस्। अब यो नम्बरिङ गरिसकेपछि चाहिँ इलेक्ट्रोन फिल हुने क्रम यहाँबाट आउँछ, यहाँबाट 1 बाट सुरु भयो होइन, 1s2, 2s2, किनभने यसले त जहिले पनि 2 लिन्छ म्याक्सिमम होइन, 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s2, अब यो देख्नुभयो 3p पछाडि अर्डर के आयो, उसको क्रम के भयो, 4s आयो होइन। यो 3p पछाडि 3d नआएर 4s आउने रहेछ भनेर बुझ्नुभयो है तपाईँले। अब 4s फिल भइसकेपछि 3d10, 4p6, 4p6, 5s2, क्लास 10 को लेभलको लागि यहाँसम्म मात्रै सम्झिनु भयो भने एनफ हुन्छ है। स्कुल प्राइमेरी स्कुल, डिस्ट्रिक्ट प्राइमेरी स्कुल, यतिसम्म मात्रै याद गर्नुहोस् तपाईँलाई अर्डर, यो अर्डर कहिले पनि गल्ती हुँदैन। ओके, सो अब यो अनुसारले के भयो भने हाम्रो अर्डर यहाँनिर इलेक्ट्रोन फिल हुने क्रम 1s2, 2s2, 2p6, 3s2, 3p6, 4s2, 3d10, 3d10 पछाडि के छ अब यहाँनिर तपाईँको 4p6 अनि 5s2, ओके, 4p6, 5s2, यति तपाईँहरूले याद गर्नुहोस्। अब यो अफ प्रिन्सिपलबाट इलेक्ट्रोनिक कन्फिगरेसनबाट क्वेसन आउँछ, यो इम्पोर्टेन्ट हो। राइट डाउन द इलेक्ट्रोनिक कन्फिगरेसन अफ एटोमिक नम्बर 11 अन द बेसिस अफ सबसेल भन्ने क्वेसन आउँछ। अगेन राइट डाउन द इलेक्ट्रोनिक कन्फिगरेसन अफ एटोमिक नम्बर लेट्स सी 20 अन द बेसिस अफ सबसेल, ओके, त्यस्तो क्वेसन आउँछ। सपोजिङ एटोमिक नम्बर 11 आयो भने तपाईँहरूले लेख्ने यसरी हो, यही क्रमले एटोमिक नम्बर 11 को कसरी लेखिन्छ है, 1s2, 2s2, 2p6 है, 3s1, यो चाहिँ एटोमिक नम्बर 11 भयो। अब यो कसरी एटोमिक नम्बर 11 भयो भने इलेक्ट्रोन नम्बर काउन्ट गर्नुहोस्, यो इलेक्ट्रोन नम्बर चाहिँ माथि पावरबाट काउन्ट गर्नुपर्छ है। यो A1s2 भनेको 2 इलेक्ट्रोन भयो है, 2 इलेक्ट्रोन प्लस 2 इलेक्ट्रोन, 4 इलेक्ट्रोन
4 इलेक्ट्रोन प्लस 6 इलेक्ट्रोन 10 इलेक्ट्रोन 10 इलेक्ट्रोन प्लस 1 11 इलेक्ट्रोन ओके atomic number 11 atomic number 11 which is sodium right so 1s2 2s2 2p6 3s2 3p6 अनि 4s2 3d10 है क्रम त्यो हुन्छ है यहाँबाट तपाईहरुले यो याद गर्नुहोस् स्कुल प्राइमेरी स्कुल डिस्ट्रिक्ट प्राइमेरी स्कुल बस यति याद गर्यो भने अलि क्लास 10 लेभललाई एनफ हुन्छ ओके हामीले अब सब सेलको यो हामीले सक्यौं र यो च्याप्टर पनि सक्यौं अर्को भिडियोमा हामी अर्को च्याप्टर हामी सुरु गर्ने छौं